यो बग्दै गइरहेको त्रिशुली नदी हो। यो जेठको समयमा पनि यसपालि चाहिँ खोला खासै घटेन। वातावरण प्रभावको कारण घटेको छैन। यहाँ दुईजना भाइहरू बल्छीमा माछा मारिरहेको देख्न सक्छौँ। यो खुर्लुङ भन्छ। यसमा माछा परेको माछा राखिन्छ। आज भाइहरूको लक्षण खराब छ कि राम्रो छ कि अब त्यो एकछिनपछि थाहा होला। अनि कान्छा तिमीसँग के कुरा गर्छ है? हुन्छ, भइहाल्छ नि। ल बसेर गफ गरे भइहाल्यो नि। ल अनि के छ हाल खबर भाइको? यता हेरेर गरे नि हुन्छ, केही भन्दैन। कुराकानी गर्ने त हो नि। ल कान्छा आइयो। ओइ यता हेर्न, घर कहाँ? पारी तुप्चे कहाँनिर? ए अनि धेरै उता जाँदा फेरि अप्ठ्यारो होला नि कान्छा। माछा परे जस्तो त। ए धेरै उता नजाऊ। माछाको लोभमा केटाहरू पस्ला, फेरि माछाले माछा त मान्छे तान्ला। यस्तो रेकर्डहरू धेरै छन् होइन। अनि दिनकै तिम्रो नि ऊ भयो जस्तो त। के माछा पर्यो? अनि के अरे दिनकै माछा खेल्न आउँछ? कहिलेकाहीँ आउँछ? अनि कतिको माछा लाग्छ त अजेल भात? लाग्दैन? किन घर अल्छी लाएर आयो हो त माछा खेल्नलाई? पढ्न चाहिँ जान्छ जाँदैन? जान्छ? जाँदैन? छोडिसियो? ए कति पढ्यो छोडे? 4 कक्षा? ए अनि अब दैनिक काम चाहिँ के गर्ने? ये माछा मार्ने हो? के गर्छ अरू? अरू काम के गर्छ कान्छा? केही गर्दैन? अनि केही नगर्ने भएपछि त अब यो माछा मार्ने नि पेसा अँगाल्न खोजे जस्तो यिनीहरूले। माछा कमाउन मार्न सक्यो भने नि राम्रै हुन्छ नि। अहिले त पहिलो कुरो त यो फलाखु त्रिशुली खोलाको माछा पाउनै गाह्रो छ होइन। यहाँ अब यो भाइहरू चाहिँ अब यिनीहरूले चाहिँ पढ्न छोडेर माछा मार्ने व्यवसायतिर लागे जस्तो देखिन्छ। अहिले चाहिँ यो टाङ अड्केको रेकर्ड छ यहाँ। अहिले चाहिँ खास गरेर कत्लेर यो चाहिँ काब्रा माछाको सिजन हो यो। अहिले चाहिँ अब हेर्दाखेरि त त्यति गहिरो जस्तो त लाग्दै देखिन्छ, तर गहिरो चाहिँ छैन जस्तो त तिनीहरू गएको अनुसारले चाहिँ। अब यस्तै गरेर अब समय बिताइरहेका छन् यहाँका केही मानिस र खास गरी यो शिक्षामा अलिकता कमजोर हुनेहरूले। ल अलिकति ध्यान दिनुपर्छ है। त्यो केटा हो अब त्यो बल्छी अड्क्यो भनेर ज्यानै फ्यालेर चाहिँ नहिँड नि। केटा त डुब्यो त। कहाँ डुब्यो यार केटाहरू? आयो ल धेरै उता त जान भएन। अलि केयरफुल भएर आफ्नो ज्यानको सुरक्षा दिएर काम गर्ने है। आयो माछा चाहिँ आएन? ए ल यस्तै हो अब दैनिकी मान्छेहरूको के गर्ने। बाँच्नको लागि मान्छेहरूले अनेक उपायहरू अप्नाउँछन्। माछा पिसाए पनि निकै राम्रो हो। यो एउटा फुर्लुङ देखिरहेको छु मैले यहाँ। यो पानीमा भिजाइरहेको मेरो विचार यहाँ माछा हुनुपर्छ। यहाँ चाहिँ म ट्राई गर्छु माछा छ कि छैन। उम्किने हो कि? ए माछा त छ जस्तो त छ, तर के राखेको केटाले? ए ल असला माछा र कत्ले माछा दुईटा त परेछ। ल दुईटा त परेछ। ल असला माछा र कत्ले माछा दुईटा यहाँ परेर जिउँदैछ, चलेको छ है। अब यस्तै गरेर दुई चारवटा पार्दै अनि यिनीहरूले आफ्नो जीविकोपार्जनको लागि सहज रूपमा चाहिँ माछा बेचबिखन गर्दैछन्। अहिले चाहिँ सहज रूपमा माछा पाइँदैन।
यति समस्या छ कि अहिले यो माछाको केसमा यो धेरै गाह्रो छ यहाँ। पहिला लहरी जाल हानेर पहिले जाल मात्रै हानेर टाङ्गो मात्रै खेलेर माछा मारिन्थ्यो भने अहिले चाहिँ माछाका मार्ने विधिहरू विभिन्न छ। यो ठुलो खोला त्रिशुली गङ्गा नदीमा त यो विष हाल्ने र दुवाली थुन्ने अनि त्यसपछि गएर के अरे के भन्छ अर्को भन्नु न दुवाली थुनेर ढडे थापेर त सम्भव छैन। यहाँ चाहिँ खास गरी चाहिँ यो त्रिशुली खोलामा चाहिँ सहरको पाठा अनि त्यसपछि असला माछा, कत्ले माछा, करङ्गा माछा अनि त्यसपछि अब यो नकटा बुदुना र अलि ठुला जातका माछाहरू मात्रै पाउने हुन्। यहाँ चाहिँ विशेष गरेर जाल खेल्ने र टाङ्गो बाडामा चाहिँ यहाँ चाहिँ माछा मार्न सकिन्छ। यो अलिकति खोला ठुलो भएको कारणले सँगै जोडिएको यो फलाको खोला हो। यो फला खोला चाहिँ बर्खामा चाहिँ भयङ्कर ठुलो हुन्छ। त्रिशुली खोलालाई नै माथ गर्ने गरेर यसलाई पारिपट्टि भित्ता पुर्याउने गरेर ठुलो बाढी आउँछ। फलाम खोलाका आसपासका क्षेत्रहरूमा बढी क्षति पुर्याइरहेको छ र अहिले यो विद्युत नगरपालिका वडा नम्बर 10 अन्तर्गत यो बेत्रावतीमा रहेको यो उत्तरगाया धाम स्थित बेत्रावती बजारको यो त्रिशुली नदी र फलाम खोला नदीको एउटा दोभान हो। यो चाहिँ बर्खालाई टार्गेट गरेर उत्तरगाया क्षेत्र विकास समितिले आफ्नो योजना अन्तर्गत आफ्नो यो चाहिँ बेत्रावती लगायतका चोकदे गेर्खुको यहाँ यो घाट हो। यो घाट चाहिँ बर्खामा मात्रै उपयुक्त हुन्छ, अरू बेला हिउँदमा चाहिँ उपयुक्त हुँदैन। त्यति यही घाटलाई चाहिँ मध्यनजर गरेर चाहिँ आफ्नो विद्युत नगरपालिकाले चाहिँ यहाँ लगभग 10 लाख रुपियाँको अनुदान सहयोगमा चाहिँ यहाँ ड्याम यो नदी नियन्त्रण अन्तर्गत नदीलाई चाहिँ कटानबाट बचाउन नदीले आफ्नो कटानबाट बचाउन चाहिँ यो काम भइरहेको यहाँ देख्न सकिन्छ। यहाँ अहिले काम भइरहेको छ। आज एउटा सानो यो कामको सिलसिलामै चाहिँ आउँदै गर्दाखेरि चाहिँ यहाँ काम भइरहेको देख्न सक्छ। अहिले मध्याहको बेसी समय भएकाले कामदारहरू ठेकेदारका कामदारहरू यहाँ आरामको महसुस गरिरहेको मैले देखिरहेको छु। यो यसै गरी यो उत्तरगाया क्षेत्र वृहत क्षेत्र अन्तर्गत चाहिँ यो रसोल जिल्लापट्टिको यो तटबन्धको काम पनि यहाँ भइरहेको छ। मैले सुनेअनुसार 1 करोडको यो निर्माण लागतमा चाहिँ बन्न लागेको तटबन्धन क्षेत्र हो उत्तरगाया घेराउ यो बचाउको के अरे खोला नदी किनारको लागि। त्यसको लागि चाहिँ अब यो कम्पिटिसन भएर ठेकेदार कम्पनीले चाहिँ 48 लाखमा चाहिँ शून्य बिलोमा चाहिँ ठेक्का राखेको भन्ने सुनिन्छ। त्यो मात्र काम हुन्छ कि हुँदैन थाहा छैन। अब यसरी काम गर्नलाई कम्पिटिसन भएको कारणले गुणस्तरीय काम चाहिँ नहुने देखिन्छ। अब यस्तै छ यहाँको। अब के गर्ने, नेपालको चलन यस्तै छ। तछाड मछाड ठेकेदार कम्पनीहरू पनि उपयुक्त वालाहरूको पहुँचवालाहरूको आफ्नो हुनेहरूले चाहिँ आफ्नो पकेटमा पार्नको लागि चाहिँ यो एकदम कम्पिटिसनमा मिलोमतोमा गरेर के तरिका हो त्यो अप्नाएर चाहिँ गर्छ क्या अरे। त्यसमा अलिकति अनुभज्ञ नै छु। जे होस् योजना मुताबिकको हामीलाई चाहिँ काम हुन आवश्यक छ। काम गरेर चाहिँ दिनु पर्यो। जसले ठेगा राखेन हामीलाई के को मतलब र। काम चाहिँ राम्रो हुनु पर्यो आफ्नो ठाउँमा हैन। यो भाइहरूको चाहिँ ल खै केही कुराहरू यसो सेयर गरौँ भनेको। यहाँ यिनीहरू चाहिँ अलिक गाह्रो मानिरहेछ। मैले यहाँ फुटेज देखाउन कोसिस त गरेँ तर सकिरहेको चाहिँ अवस्था चाहिँ छैन। यस्तै हो। अब ल एउटा सानो भिडियो क्लिप मैले तयार गरेँ कोसिस गरेको छु। यो उत्तरगाया धार्मिक क्षेत्र बेत्रावती बजारबाट म शशि कुमार डङ्गलको एउटा सानो रिपोर्ट।